नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। अर्को एउटा एपिसोडको लगभग तयारी सकिएको छ र तपाईँलाई जानकारी गराउनको निमित्त म फेसबुक लाइभमा आएको छु। हरेक कार्यक्रम हुनुभन्दा केही समय अगाडि तपाईँलाई रिमाइन्ड गराउने गरेको छु। आज पनि तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म उपस्थित भएको छु। आशा गर्दछु यो फेसबुक लाइभले तपाईँलाई कार्यक्रम हेर्न सम्झाउनेछ। तैपनि कसैले छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा राख्छौँ र त्यसपछि तपाईँले हेरेर प्रतिक्रिया दिनुहुन्छ। विभिन्न क्षेत्रका समस्याहरूलाई समाधान गर्ने कोसिस स्वरूप तपाईँको सहयोगी सहयात्री बनाउने हाम्रो यो कार्यक्रमको निरन्तरता कायम छ र आजको कार्यक्रमबारे थोरै जानकारी गराउन चाहन्छु दर्शक मान्दो। र हामी जहिले पनि भन्ने गर्दछौँ ठुला ठुला विषयहरूमा रिपोर्टिङहरू भइरहँदाखेरि त्यसले आम सर्वसाधारणलाई कस्तो प्रभाव पर्छ थाहा छैन। देशको समग्र भविष्यमै त्यस्ता रिपोर्टहरू काम लाग्ने हुन्छन् हामीलाई थाहा छ। तर हामी अझै पनि देशका ससाना समस्याहरूमा नै केन्द्रित हुन यस कारणले चाहन्छौँ कि आज प्रस्तुत गर्ने एउटा विषयमा एउटा यस्तो विषय छ, रोल्पादेखिबाट केही मानिसहरू कामको खोजीमा यहाँ राजधानी आएका छन्, काठमाडौँ वरपर भनौँ, भक्तपुर वरपर आएका छन्। यहाँ 35 दिनसम्म काम गरे, ज्याला मजदुरी गरे, तर त्यत्रो दिनसम्म काम गरेको पैसा पाएका छैनन्। कठ्याङ्ग्रिदो जाडोमा काम पनि ढुङ्गा फोड्ने जस्तो गाह्रो काम, ढुङ्गा खानीमा काम गरे तर पैसा पाउने बेलामा, पैसा लिने बेलामा काम लगाउने मानिसले, ठेकेदारले पैसा दिएको छैन। पटपटी फुटेका घोडा लिएर हिँड्दै बस पार्कसम्म आउँदा कति गाह्रो भयो होला। खाली पेटमा बसेको होटलले पैसा माग्न थालिसक्यो। गाउँमा भएका परिवारलाई पैसा पठाउनु छ तर पैसा पाएका छैनन्। त्यस्तो आवाज हो हामीले आवाज बन्न चाहेको आवाज, त्यस्ता मान्छेहरूको प्रतिनिधित्व गर्न खोजेको खासमा हामीले। र हाम्रो प्राथमिकता त्यस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् जो आफ्नो आवाज ठाउँसम्म पुर्याउन सक्दैनन्। हो, तिनै दर्शकहरूका लागि, तिनै आम दाजुभाइ दिदीबहिनीहरूका लागि यो कार्यक्रम लक्षित छ र आज हामी त्यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आज हामी पोखरामा रहेको गण्डक मेडिकल कलेजका बारेमा कुराकानी गर्न चाहन्छु, जसले आफू खुसी सरकारले तोकेको भन्दा लाखौँ बढी रकम लिएको भन्दै विद्यार्थीहरूले विरोध गरेका छन्। विद्यार्थीहरूको तर्फबाट आवाज उठाउँदै मेडिकल कलेज सञ्चालकसँग प्रश्न गर्नु छ आजको कार्यक्रममा। हामी त्यसबारेमा कुराकानी गर्छौँ। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरी विभिन्न पुल संरचनाहरू नबनेको परिप्रेक्ष्यमा तिनलाई बनाउनको निमित्त किन ढिलाइ भयो, के कारणले बनाइएन भनेर हामीले सिधा कुरा राख्ने गरेका छौँ। त्यो क्रमको निरन्तरता आजको कार्यक्रममा पनि छ। कैलालीको एउटा पुलको विषयको फलोअप छ। त्यो सँगसँगै आज केही कुराहरू वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले ल्याएको सामान, केही लत्ता कपडा सुन अथवा मदिरा भनौँ, यी चिजहरूमा जसरी एयरपोर्ट भन्सारले गिद्धे नजर लगाएको छ, म गिद्धे नजर भन्न चाहन्छु, र यो झिटी गुन्डा सम्बन्धी जुन नियम कानुन छ त्यसमा आधारित रहेर जसरी ती सामानहरूलाई जफत गर्ने अनि 2 करोड रुपियाँका लागि अहिले टेन्डर आह्वान समेत गरिएको जानकारी आएको छ, त्यस विषयमा आज कार्यक्रमको सुरुवातमा केही कुरा बताउन गइरहेको छु। र म आशा गर्दछु त्यो प्रस्तुति सँगसँगै पक्कै पनि यो चिठी गुन्डा सम्बन्धी नियममा कुनै न कुनै परिवर्तन पक्कै पनि आउनेछ। विदेशमा गएर दुःख गरेर आएको नेपालीको पसिनाबाट ल्याएका केही सामानहरूमा यसरी आँखा लगाउनुपर्ने जरुरत के थियो? केही परिवारको लागि ल्याएका उपहारहरू हुन्छन्, वर्षौँदेखि बिछडिएका साथीभाइसँग भेटघाट गर्नको निमित्त ल्याएका सामानहरूमा यसरी भन्सारले गिद्धे नजर लगाउनु पर्ने जरुरत के हो? म त भन्छु, वैदेशिक रोजगारमा गएका मानिसहरूको लागि भिभिआइपी कक्ष छुट्याउनुपर्छ। देशका रियल भिभिआइपी ती व्यक्तिहरू हुन् जसले यो देशको इकोनोमीमा वर्षौँसम्म गहिरो योगदान प्रदान गरे। ती दाजुभाइ दिदीबहिनीहरूमाथि कडाई होइन सुविधा दिनुपर्दछ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा केही कुराहरू पक्कै पनि म गर्नेछु। अनि अन्य विविध विषयहरू छन्। दर्शकहरू केही नाम लिन चाहन्छु। म कर्म शेर्पाजीलाई देखिरहेको छु, स्वागत छ तपाईँलाई। अनि त्यसै गरी नेक्सन गौतमजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। नाम आइसकेका दर्शकहरूले कमेन्ट नगर्नु होला है, नाम दोहोरिन्छ। नोभेम्बर क्विन लेख्नुभएको छ, म स्वागत गर्न चाहन्छु। विष्ट दलबहादुरजीलाई स्वागत छ। त्यसै गरी ध्रुवराज उपाध्यायजीलाई स्वागत छ। सिपी खनालजीलाई म स्वागत गर्न चाहन्छु। अनि नाम रिपिट नहोस् त्यसकारणले एकचोटि नाम आइसकेका साथीहरूले
कमेन्ट नगरिदिनु होला। सनबन्त उहाँलाई स्वागत छ, परी पौडेलजीलाई देखेर स्वागत गर्न चाहन्छु, नरेन्द्र बहादुर नाम छुट्यो उहाँलाई म स्वागत गर्न चाहन्छु, अनि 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 त्यसै गरी ईशा गुरुङजी अफकोर्स उहाँलाई स्वागत गर्न चाहन्छु लन्डनबाट, जोशी गायत्री पन्तजीलाई स्वागत गर्न चाहन्छु म, र मधुकर अधिकारीजीलाई देखिरहेको छु उहाँलाई स्वागत गर्न चाहन्छु, रविन्द्र लामिछानेजीलाई देखिरहेको छु उहाँलाई स्वागत छ, मिलन डागीजीलाई पनि स्वागत छ, किम केसीजीलाई स्वागत गर्न चाहन्छु, अनि अजय प्रजापतिजीलाई पनि स्वागत छ, सूर्य गिरीजीलाई स्वागत गर्न चाहन्छु, त्यसै गरी धीरज ढुङ्गानाजीलाई स्वागत गर्न चाहन्छु, शशी पोखरेलजी, मुस्कान पासा लेख्नुभएको छ स्वागत छ उहाँहरू लगायत सबै दर्शकहरूलाई म स्वागत, सूर्य गिरीजीलाई देखिरहेको छु स्वागत गर्न चाहन्छु, अनि त्यसै गरी पहल एनजी लेख्नुभएको छ स्वागत छ, जीवन खड्काजीलाई स्वागत गर्न चाहन्छु, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, र दर्शकहरू जाँदा जाँदै अब केही बेरमा स्टुडियोतर्फ लाग्दै लाइभ कार्यक्रम प्रस्तुत गर्नु नै छ। यो यात्रा अनवरत यात्रा हो, यात्राका क्रममा विभिन्न उतार चढावहरू आउँछन्, यो लामो यात्रा तय गरेर हामीले यो कार्यक्रम सुरु गर्ने गरेका छौँ, यो कार्यक्रम सुरु गरेको भर्खर 2.5-3 वर्ष पनि भएको छैन, त्यसकारणले लामो यात्रामा हिँडेका मानिसहरूले बाटोमा आउने दोबाटोहरू, घुम्तीहरू, मोडहरू, उकाली ओह्रालीहरूमा कहिले पनि थकाइ मान्नु हुँदैन भन्ने हाम्रो मान्यता छ, त्यसकारणले यी जीवनका पाटोहरू हुन्, जीवनका यी पाटोहरूलाई आत्मसात गर्दै लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै त्यो लक्ष्यमा पुग्ने उद्देश्य सहित हामी लामो यात्रामा हिँडेका यात्रीहरू हौँ। एकैछिनका लागि, 2 दिनका लागि, 1-2 वर्षका लागि तय भएको यात्रा होइन, त्यसकारणले हामी त्यसमा आत्तिने तर्सिने त पक्कै पनि गर्दैनौँ, त्यसमाथि तपाईँ दर्शकहरूको अनवरत साथ सहयोग रहिरह्यो भने हाम्रो कार्यक्रमको लोकप्रियतालाई यो समाजमा रूपान्तरण गर्ने हाम्रो योजना छ, जस अन्तर्गत अस्पतालहरूको निर्माण लगायत, बस्तीहरूको निर्माण लगायत अन्य मानवीय सेवाहरूमा हामी हाम्रो हातलाई बढाउँछौँ नै बढाउँछौँ, सबैको साथ सहयोग लिएर लोकप्रियतालाई व्यक्तिगत फाइदाका लागि प्रयोग गर्ने मनसाय पक्कै पनि छैन, त्यस कारणले गर्दा पनि हाम्रो यात्रा अनवरत छ, त्यसमा तपाईँहरूको साथ सल्लाहको जरुरत त अवश्य पनि छ, मार्गदर्शनको जरुरत अवश्य पनि छ, यो दर्शकहरूलाई म यही शुभ घडीमा जानकारी पनि गराउन चाहन्छु। राजकोट सामुदायिक अस्पताल निर्माणको क्रममा जुटिरहनुभएका सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु म, र अझै अनवरत रूपमा लागि पर्न अनुरोध गर्न चाहन्छु, त्यो दिनको प्रतीक्षामा तपाईँ हामी बसौँ जुन दिन दुर्गम कालीकोटको राजकोटमा हामी 15 बेडको सामुदायिक अस्पताल, स्मार्ट डिजिटल अस्पतालको उद्घाटन गर्नेछौँ, र डोकोमा बोकिएर अस्पताल खोज्दै गर्दा बिच बाटोमा मृत्यु वरण गर्न बाध्य सुत्केरी आमाहरूलाई बचाउनमा तपाईँ हाम्रो योगदान हुनेछ, त्यस दिन सन्तोषको एउटा सानो सास फेर्ने आशा गर्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरपछि न्युज 24 टेलिभिजन स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारण हुन्छौँ विभिन्न विषयहरूमा, र प्रत्यक्ष कुराकानी गर्छौँ सम्बन्धित निकायसँग, हेर्ने प्रयास गर्नुहोला, कथम कदाचित छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी प्रस्तुत पक्कै पनि गर्नेछौँ। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरू, जो देश विदेशबाट जोडिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। त्यसै गरी सोनाम ल्होसारको धेरै धेरै शुभकामना सम्पूर्ण तामाङ समुदाय तथा मेरा शेर्पा दाजुभाइ दिदीबहिनी शेर्पा समुदाय लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, ल्होसारको शुभकामना दिँदै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।